एमालेले अब तपाईको सांस्कृतिक मोर्चाले यी समस्याहरू हल गरेर हामीभित्रै भएका मौलिक धारहरूबाट म काटेर अब नेपालको कम्युनिस्ट आन्दोलन कला साहित्य डिस्कोर्स चेन्ज भयो भन्ने निष्कर्षका आधारमा नयाँ यात्राको थालनी कसरी गर्ने भन्ने सन्दर्भका बारेमा छलफल गरेर एउटा निचोड निकाल्यौँ। त्यो निचोड हामीले पार्टीको 9 राष्ट्रिय महाधिवेशनका समयमा निकालेका थियौँ। त्यो के थियो भन्दाखेरि संविधान निर्माण गर्दासम्म नेपाली काङ्ग्रेससँग हाम्रो सहकारी आवश्यक छ, किनकि यो परिवर्तनको एउटा साझेदार नेपाली काङ्ग्रेस पनि हो। उसलाई साथमा लिएर नै हामीले संविधान सभाबाट संविधान निर्माण गर्नुपर्छ। संविधान सभाबाट संविधान निर्माण गरिसकेपछि त्यसपछि मुलुक आर्थिक सामाजिक विकास र रूपान्तरणको नयाँ चरणमा प्रवेश गर्छ। त्यति बेला नेपाली काङ्ग्रेस नै हाम्रो मुख्य प्रतिस्पर्धी हुनेछ। त्यसपछि वैचारिक राजनीतिक हिसाबले हामी नेपाली काङ्ग्रेससँगको मुख्य प्रतिस्पर्धा वा सङ्घर्षमा प्रवेश गर्नेछौँ। त्यसपछि हाम्रो नेपाली काङ्ग्रेससँगको सहकार्यको चरण सकिन्छ र हामी आर्थिक सामाजिक प्रश्नमा काङ्ग्रेससँग हामी सहकार्य गर्न सक्दैनौँ, किनकि हाम्रा बाटाहरू भिन्न छन्। यो मान्यताका आधारमा हामीले निष्कर्ष निकाल्यौँ। अब आर्थिक सामाजिक विकास र रूपान्तरणको प्रश्नमा काङ्ग्रेस जुन बाटो हिँड्न खोज्छ हामी त्यो बाटोमा हिँड्न चाहँदैनौँ, वा हामी जुन बाटोमा हिँड्न चाहन्छौँ काङ्ग्रेस त्यो बाटोमा हिँड्न चाहँदैन। हाम्रा उद्देश्यहरू, लक्ष्यहरू, गन्तव्यहरू भिन्न छन्। त्यस अर्थमा अब काङ्ग्रेससँगको हाम्रो सहकार्यको जुन यात्रा छ त्यो चाहिँ अब संविधान निर्माणसँगै अन्त्य हुन्छ। त्यसपछि मुलुक नयाँ चरणमा प्रवेश गर्छ भन्ने खालको निष्कर्ष निकाल्यौँ। त्यसपछि त्यो नयाँ यात्राका लागि हामीले नेपालमा रहेका वामपन्थी दलहरूलाई एकताबद्ध गर्ने एउटा बलियो वामपन्थी शक्तिका रूपमा पार्टीलाई सुदृढ गर्ने योजनाका साथ एकता र एकीकरणको एउटा नयाँ अभियान पार्टीका तर्फबाट अगाडि सार्यौँ। र त्यही मान्यताका आधारमा हामीले दुईवटा ठुला पार्टीहरूका बीचमा एउटै चुनावी घोषणा पत्रका आधारमा चुनावी तालमेल गऱ्यौँ र जनताका बीचमा गयौँ। जनताले हामीलाई अभूतपूर्व रूपमा साथ दिए र झन्डै 2/3 सिटमा हामीले सफलता हासिल पनि गऱ्यौँ र वामपन्थी पार्टीको नेतृत्वमा अथवा नेकपा एमालेको नेतृत्वमा हामीले सरकार पनि गठन गऱ्यौँ। त्यसपछि हामीले निर्वाचनका समयमा जनताका बीचमा गरेको बाचा कबुल अन्तर्गत हामीले दुईवटा पार्टीलाई मिलाएर एउटा पार्टी नेकपा गठन गऱ्यौँ। नेकपा गठन गरिसकेपछि स्वाभाविक रूपमा नेपालको वामपन्थी आन्दोलनमा एउटा नयाँ उत्साह सञ्चार भयो र सरकारले धेरै महत्त्वपूर्ण कामको थालनी गर्यो। चाहे संविधान कार्यान्वयनका प्रश्नमा भन्नुहोस्, चाहे मुलुकको विकास र समृद्धिका प्रश्नमा भन्नुहोस्, चाहे स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा भन्नुहोस्, चाहे न्याय, सामाजिक न्याय सहितको लोक कल्याणकारी राज्य व्यवस्थालाई सबल र सुदृढ बनाउने कुराका सन्दर्भमा भन्नुहोस्, या सामाजिक रूपान्तरणका प्रश्नमा मुलुकलाई अगाडि बढाउने कुराका सन्दर्भमा धेरै महत्त्वपूर्ण कामहरूको थालनी भयो। तर यसरी सफलतापूर्वक अगाडि बढिरहेका बेलामा हाम्रो पार्टी भित्र अन्तरसङ्घर्ष पैदा भयो र त्यो अन्तरसङ्घर्ष यति जटिल रह्यो कि वास्तवमा भन्दै हो भने सरकारका रूपमा चल्न, पार्टीका रूपमा चल्न नसक्ने परिस्थिति उत्पन्न भयो। त्यति बेलाको अन्तरसङ्घर्षका सन्दर्भमा तपाईँ हामी सबै जानकार छौँ भन्ने मलाई लाग्छ। मैले धेरै कुराको विवेचना गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
तर हाम्रो पार्टीको जीवनलाई अत्यन्त असहज बनाउने 4-5 वटा मुद्दाहरू नेकपा कालमा अत्यन्त तीव्र रूपमा तीखो रूपमा प्रकट भए। पहिलो कुरा के थियो भन्दाखेरि अन्तरसङ्घर्ष कतिसम्म तीव्र बन्यो भन्दाखेरि जसले एकताको नेतृत्व गरेको हो त्यो अध्यक्षमाथि एकताका पक्षमा नरहेको आरोप लाग्यो र भनियो कमरेड केपी ओली नेकपाको एकताका पक्षमा हुनुहुन्न, उहाँ त्यसलाई कुनै न कुनै हिसाबमा विभाजित गर्न चाहनुहुन्छ भन्ने प्रकारको आरोप लगाइयो। निश्चित रूपमा पार्टी पङ्क्ति जो नेपालमा बलियो वामपन्थी शक्ति निर्माणको पक्षमा थियो, एकता र एकीकरणको पक्षमा थियो, त्यसले स्वाभाविक रूपमा पार्टीभित्र एक प्रकारको मनोवैज्ञानिक विभाजन ल्याइदियो र समयक्रममा नेकपा विघटित भयो र आज 3 वटा पार्टीहरू नेकपाबाट निर्माण भएका छन्। र मैले तपाईहरुलाई भन्न चाहेको पक्ष के हो त भन्दा यी 3 वटा पार्टीको अनुहार हेर्दाखेरि वास्तवमा नेकपाको एकता र एकीकरणका पक्षमा को रहेछ को रहेनछ भन्ने कुरा त्यसले उजागर गर्छ भन्ने मलाई लाग्छ। हिजो विवाद गर्दाखेरि कमरेड केपी ओली नेकपाको एकताका पक्षमा हुनुहुन्न भन्ने खालको आरोप लाग्यो, तर आज हेर्नुभयो भने पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्रको अनुहार हेर्नुभयो भने त्यहाँ नेकपा देखिन्छ देखिँदैन, त्यहाँ पूर्व माओवादी मात्रै देखिन्छ, नेकपाको अनुहार माओवादी केन्द्रमा देखिँदैन। माधव नेपालले अर्को एउटा नयाँ पार्टी निर्माण गर्नुभयो जुन पार्टीको नाम नेकपा एकीकृत समाजवादी राखियो। त्यो नेकपा एकीकृत समाजवादी पार्टीको अनुहार हेर्नुभयो भने त्यो पार्टीको अनुहार चाहिँ नेकपा जस्तो देखिन्छ देखिँदैन, त्यहाँ पूर्व एमालेहरू मात्रै देखिन्छन्, नेकपा देखिँदैन। कमरेड केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले मात्रै यस्तो पार्टी छ जहाँ नेकपाको अनुहार देख्न पाउनुहुन्छ, जहाँ पूर्व एमालेहरू पनि छन्, जहाँ पूर्व माओवादीहरू पनि छन्। नेकपाको निरन्तरताका रूपमा कुनै पार्टी छ भने त्यो नेकपा एमाले मात्रै हो भन्ने कुरा तथ्यले नै उजागर गरिसकेपछि हिजो कसले के आरोप लगायो भन्ने कुराको कुनै अर्थ छ र? त्यस अर्थमा हिजो जसले जे आरोप लगाए त्यो यथार्थतामा आन्दोलनको रक्षाका लागि थिएनन्, स्वार्थका लागि थिए भन्ने कुरा आज उनीहरूका व्यवहारले पुष्टि गरेको छ भन्ने मलाई लाग्छ। नेकपा कालमा अर्को एउटा विषयमा पनि तीव्र बहस चल्यो। कमरेड केपी ओलीमाथि सङ्गीन आरोप लगाइयो। कमरेड केपी ओलीले अध्यादेशका माध्यमबाट शासन चलाउन खोज्दै हुनुहुन्छ, अध्यादेशका माध्यमबाट शासन चलाउन पाइँदैन, अथवा अर्को अर्थमा भन्दै हो भने अध्यादेश पार्टी विभाजनकै लागि ल्याइयो। त्यसको अन्तर्य पनि त्यही थियो। र म तपाईहरुलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि यो विषय यति जटिल बन्यो कि स्थायी कमिटीका बहुमत सदस्यहरूले हस्ताक्षर गरिकन चाहिँ अध्यादेशको विरुद्धमा चाहिँ आफूलाई उभ्याउनु भयो। एक प्रकारले भन्यो भने नेकपा भित्र चाहिँ एउटा असहज स्थिति, नेतृत्वका विरुद्धको बहुमत स्थायी कमिटीका सदस्यहरू खडा हुनुभयो। मान्न सकिन्छ उहाँहरूले त्यसलाई गलत ठान्नुभयो, त्यस अर्थमा खडा हुनुभयो। र कमरेड केपी ओलीले बहुमत सदस्यहरूले समेत अस्वीकार गरेपछि अध्यादेश फिर्ता लिने निर्णय गर्नुभयो। तर आज जसले हिजो अध्यादेशको विरोध गर्नुभयो, फिर्ता लिनका लागि बाध्य बनाउनु भयो, उहाँहरूले गर्नु के भयो त? नेकपा एमालेलाई विभाजन गर्नका लागि अध्यादेशै जारी गर्न लगाउनु भयो। कमरेड केपी ओलीले त 40% रका ठाउँमा वा मात्रै राखेको थियो। परम्परागत संसदीय प्रणालीभित्र चाहिँ दल विभाजनको अधिकार दलका सदस्यलाई हुन्छ भन्ने संसदीय मान्यतालाई मात्रै आत्मसात गर्न खोजेका थियो। त्यसको सङ्गीन विरोध गर्नेहरू समयक्रममा 20% सदस्यले दल विभाजन गर्ने अधिकार त्यो पनि वाका ठाउँमा रका ठाउँमा वा राखेर नेकपा एमालेलाई विभाजन गर्ने कुराको नेतृत्व गर्न पुग्नुभयो, जसले हिजो
अध्यादेशको विरोध गर्नुभयो। आफैले त्यति अनुचित प्रकारको अध्यादेश ल्याएर नेकपा एमालेलाई विभाजित गर्ने काम गर्नुभयो। अध्यादेश ल्याउन पाइन्छ, फेरि हाम्रो मान्यता यो होइन कि सरकारले अध्यादेश ल्याउन पाउँदैन भन्ने खालको मान्यता होइन। लोकतन्त्रमा आवश्यकताका आधारमा सरकारलाई त्यो विशेष अधिकार हुन्छ भन्ने मान्यता हिजो पनि थियो, आज पनि हाम्रो छ। तर अध्यादेश जारी गरिसकेपछि त्यो अध्यादेशलाई संसदीय प्रक्रियामा प्रवेश गराउनु पर्थ्यो। तर नेकपा एमाले दल विभाजन गरिसकेपछि अध्यादेश फिर्ता लिने काम भयो। त्यस अर्थमा हिजो उहाँहरूले अध्यादेशले शासन गर्न पाइँदैन, अध्यादेश ल्याउनुको उद्देश्य नेकपा विभाजन गर्नु हो, यो काम गलत हो, पार्टी विभाजन गर्ने कुरा लोकतन्त्रका विपक्षमा हुन्छ भन्ने नेताहरू नेकपा एमालेलाई विभाजन गर्न चाहिँ अग्रसर रहिसकेपछि हिजो नेकपा कालमा उहाँहरूले उठाएका मान्यताहरू के जायज रहेछन् त? के निस्वार्थ रूपमा उहाँहरूले त्यो कुराको पैरवी गरे हो रहेछ त? होइन रहेछ। अर्थात् त्यो पनि स्वार्थ कुण्ठाका आधारमै गरिएको विरोध रहेछ भन्ने कुरा चाहिँ समयले प्रमाणित गर्यो भन्ने मलाई लाग्छ। किनकि जब जसले त्यसको नेतृत्व गर्छ उसैले त्यसलाई आत्मसात गर्न सक्दैन भने नेकपा कालमा सञ्चालन गरिएका ती अन्तरसङ्घर्षको अर्थ के रह्यो? र त्यस्तो विषय म तपाईँहरूलाई सुनाउन चाहन्छु। नेकपा कालमा सबभन्दा धेरै हामीलाई गाँजेको र एक प्रकारले मानसिक रूपमा विभाजित बनाएको अर्को विषय थियो एमसीसी प्रकरण। एमसीसी प्रकरणमा के भनियो भन्दाखेरि यो राष्ट्रघाती सम्झौता हो, संसदमा टेबल गर्न हुँदैन भनेर चाहिँ पार्टीभित्र ठुलो बहस चलाइयो। त्यति बेला पार्टी अध्यक्ष केपी शर्मा ओलीको मान्यता थियो एउटा सरकारले गरिसकेको सम्झौता सरकारले नै अस्वीकार गर्नु उचित हुँदैन। अस्वीकारै गर्ने हो भने पनि संसदबाट अस्वीकार गर्नु राम्रो हुन्छ। स्वीकार अस्वीकार गर्ने कुरा दलहरूको अधिकारको कुरा हो, संसदको अधिकारको कुरा हो, सरकारले रोकेर राख्न मिल्दैन भन्ने मान्यताका आधारमा उहाँले शेरबहादुर देउवा र प्रचण्डको नेतृत्वको सरकारले गरेको सम्झौतालाई संसदमा टेबलका लागि लिएर जानुभयो। तर सभामुखले एमसीसी सम्झौता टेबल गर्न अस्वीकार गर्नुभयो। जबसम्म दलहरूका बीचमा सहमति हुँदैन म टेबल गर्दिनँ भन्नुभयो। र भाषा त धेरै भावनात्मक थियो, बरु म झुन्डिन तयार छु, संसदमा टेबल हुँदैन भन्नुभयो। तर पछि के भयो? जसले त्यति चर्को विरोध गर्यो पार्टीभित्र नेकपा रहँदाखेरि चाहिँ एमसीसीका बारेमा त्यति चर्को विरोध गर्नेहरू अन्ततगत टेबल गर्ने कुराका लागि अग्रसरता पनि उनीहरूले नै लिए। सभामुखलाई टेबल गराउनका लागि अनुरोध गर्ने काम कसले गर्यो भन्दाखेरि पुष्कल दाहाल प्रचण्ड र माधव कुमार नेपालहरूले नै गर्नुभयो। र एमसीसी सम्झौताका बारेमा यति गम्भीर महत्त्वको विषयमा हामीलाई छलफलमा भाग लिने वातावरण बनाइदिनुहोस् भनेर हामीले सरकारसँग अनुरोध गर्दाखेरि हामीलाई छलफलमा भाग लिने वातावरण तयार नगरिकन चाहिँ हात उठाएर पास गर्ने काम कसले गर्नुभयो त भन्दाखेरि जसले हिजो पार्टीभित्र चाहिँ त्यो विषयलाई अगाडि सारेर सिङ्गो पार्टीलाई विभाजित गर्ने काम गर्नुभयो, उहाँहरूले नै एमसीसी पास गर्ने कुराको नेतृत्व गर्नुभयो। त्यस अर्थमा नेकपाभित्रका अन्तरसङ्घर्षहरू के का लागि रहेछन् भन्ने कुरा त्यसले उजागर गरेछ भन्ने मलाई लाग्छ। अर्को विषय नेकपाभित्र प्रतिनिधि सभाको विघटन अत्यन्त गम्भीर आपत्तिजनक विषयका रूपमा प्रस्तुत गर्ने काम भयो। के भनियो त भन्दाखेरि यो प्रतिनिधि सभा विघटनको काम संविधान विरोधी काम, लोकतन्त्र विरोधी काम भन्ने अर्थमा त्यसलाई चित्रण गर्ने खालको काम गरियो। र भनियो के त भन्दाखेरि प्रतिनिधि सभाको विघटन प्रतिगमन हो भनियो। जबकि त्यति बेलाको हाम्रो मान्यता के थियो भने प्रतिनिधि सभा विघटन आफैमा समस्या होइन, नेकपाभित्रको अन्तरसङ्घर्षको बाइ प्रोडक्ट मात्रै थियो। जब पार्टी पार्टीका रूपमा चल्न सक्ने स्थिति रहेन, सरकार सरकारका रूपमा चल्न सक्ने स्थिति रहेन, जनताले दिएको जनादेशका आधारमा संसदीय दल र सरकार चल्न सक्ने स्थिति भएन। जनादेश खण्डित भइसकेपछि नयाँ जनादेशका लागि चाहिँ जनतामा जानुपर्छ भन्ने मान्यता हाम्रो पार्टीको मान्यता थियो। तर नेपाल पुष्कल दाहाल प्रचण्डले त्यो मान्यतालाई स्वीकार गर्नु भएन
हिजो चुनाव लड्दाखेरि नेपाली काङ्ग्रेसका विरुद्ध चुनाव लड्नुभएको थियो उहाँहरू समेत। जसका विरुद्ध चुनाव लडेको उसैलाई प्रधानमन्त्री बनाउनका लागि उहाँहरू अग्रसर हुनुभयो। एक प्रकारले भन्छ जनताको जनादेशलाई खण्डित गर्ने काम भयो। जनतासँग जाँदाखेरि एउटा कुरा गर्ने, जनताबाट म्यान्डेट प्राप्त गरिसकेपछि अर्को काम गर्ने कुरा लोकतन्त्रका हिसाबले उचित हुन्छ हुँदैन? हुँदैन थियो। तर त्यही काम गरियो। तर म तपाईँहरूलाई भन्न चाहन्छु, पछि तिनै नेताहरू संसदका बारेमा कस्तो दृष्टिकोण राख्नुभयो। म एउटा सन्दर्भ तपाईँहरूलाई सुनाउन चाहन्छु। जब वैशाखमा स्थानीय तहको चुनावको चर्चा चल्यो, पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो पहिले प्रतिनिधि सभाको चुनाव गरौँ, वैशाखमा प्रतिनिधि सभाको चुनाव गरौँ, स्थानीय चुनाव चाहिँ प्रतिनिधि सभाको चुनाव पछाडि गरौँला। प्रचण्डले राखेको प्रस्ताव हो। यदि प्रचण्डले राखेको प्रस्ताव कांग्रेस र एमाले मानेको भए के हुन्थ्यो? समय नपुगिकन प्रतिनिधि सभा भङ्ग हुन्थ्यो। त्यस अर्थमा पुष्पकमल दाहाल प्रचण्डले भन्दाखेरि चाहिँ त्यो लोकतान्त्रिक हुने, त्यही काम केपी ओलीले गर्दाखेरि प्रतिगामी हुन्छ। त्यही प्रतिनिधि सभालाई समय अगावै अन्त्य गरौँ भन्ने प्रचण्डको प्रस्ताव चाहिँ लोकतान्त्रिक प्रस्ताव। आखिर उहाँले त्यो प्रस्ताव त राखेकै हो नि त, होइन र? उहाँले प्रस्ताव राख्दाखेरि त्यो प्रस्ताव लोकतान्त्रिक हुने, त्यही प्रस्ताव राखेर चाहिँ नयाँ चुनावमा जानुपर्छ भन्ने केपी ओलीको प्रस्ताव चाहिँ प्रतिगामी हुने हुन्छ। लोकतन्त्रमा दोहोरो कुरा हुन्छ एउटै विषयमा, हुँदैन। अब माधव नेपालकै कुरा सुनौँ। तपाईँहरूले कति हेक्का राख्नुभयो थाहा छैन। संसदमा अवरोध गरिरहने भने संसद भङ्ग गर्दै हुन्छ भन्नुभयो। माधव नेपालकै कुरा म गर्दैछु। पार्टीमा विग्रह गर्दाखेरि चाहिँ नयाँ बाटो खोज्न पाउने कि नपाउने? उहाँको पार्टीलाई मान्यता दिन सकिँदैन, यो अनुचित बाटोबाट बनेको पार्टी हो भनेर नेकपा एमाले भन्दाखेरि उहाँले विघटनको प्रस्ताव राख्न मिल्ने? माधव नेपालले 2/3 सरकार चल्न नदिने हिसाबले पार्टीभित्र विग्रह पैदा गर्दाखेरि म कार्यकर्ता जनतामा जान्छु भनेर एउटा प्रधानमन्त्रीले भन्न मिल्ने कि नमिल्ने? भन्दाखेरि मिल्छ। लोकतन्त्रमा जनतामा जाने कुरा चाहिँ लोकतान्त्रिक कुरा हो। जुन समस्याको समाधान राजनीतिक तहबाट निकास निक्लदैन, हल गर्न सकिँदैन, त्यो समस्यालाई जनतामा लिएर जाने कुरा चाहिँ प्रचलित विश्वव्यापी लोकतान्त्रिक मान्यता हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा अहिले पनि तपाईँ हाम्रा बिचमा चाहिँ यो चाहिँ प्रतिनिधि सभा विघटनसँग जोडिएर चाहिँ जे बहस चलाउने गरिएको छ, यो लोकतान्त्रिक अलोकतान्त्रिक भन्ने कुराको सन्दर्भमा जे बहस चलाउने गरिएको छ, म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि प्रतिनिधि सभा विघटनका सन्दर्भको विश्वव्यापी अभ्यास र अनुभवका हिसाबले भन्दै हो भने जनादेश खण्डित भएपछि जनतामा जाने कुरा चाहिँ दुनियाँमा लोकतान्त्रिकै हुन्छ, त्यो प्रतिगामी हुँदैन। त्यस अर्थमा हामीले यो विषयका बहसका सन्दर्भका बारेमा धेरै अलमलमा पर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन। यद्यपि नेपालको राजनीतिमा यो विषयलाई धेरै जटिल विषयका रूपमा प्रस्तुत गर्ने खालको काम भइरहेको छ र आज पनि नेकपा एमाले माथि प्रहारको विषयका रूपमा प्रतिनिधि सभा विघटनलाई नै बनाउने गरिएको छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु त भने नेपालको राजनीतिमा प्रतिनिधि सभा विघटन चाहिँ एमाले मात्रै गरे होइन, कांग्रेसले पनि पटक पटक प्रतिनिधि सभा विघटन गरेको छ। तर म तपाईँलाई के कुरा सुनाउन चाहन्छु भन्दाखेरि एमाले विघटन गर्दाखेरि अदालत त्यसको विपक्षमा उभिएको छ, कांग्रेसले विघटन गर्दाखेरि अदालत त्यसका पक्षमा उभिएको छ। त्यसकारण मान्छेहरूका बिचमा एमालेको विघटनलाई चाहिँ असंवैधानिक मान्ने खालको दृष्टिकोण बनेको छ। तर अदालत कस्तो छ भन्ने कुरा चाहिँ अदालतका काम र क्रियाकलापका सन्दर्भमा उठिरहेका सार्वजनिक टिप्पणीहरूले आफै प्रकट गरेका छन्। अदालत जस्तो छैन। अदालत संविधानवाद र कानुनको सिद्धान्तका आधारमा होइन, स्वार्थमा आधारित भएर चलेको छ भन्ने कुरा अदालतभित्रकै बहसले उजागर गरिराखेका छ। न्यायाधीशहरू आफै विवादमा हुनुहुन्छ, एक अर्कामाथि आरोप लगाइराख्नु भएको छ। अदालत न्याय निरूपण गर्ने ठाउँ होइन, सौदाबाजी गर्ने ठाउँका रूपमा रूपान्तरित भयो।
राजनीतिक लेनदेनको विषयवस्तु बन्यो भनेर चाहिँ सर्वोच्च अदालतको नेतृत्वले आफ्नो नेतृत्वमाथि आरोप लगाइराखेको छ भनेपछि सर्वोच्च अदालतका फैसलाहरू साँच्चै न्यायिक दृष्टिकोणले मात्रै हुन्छन् भन्ने खालको मान्छेको बुझाइ जे बन्न खोजिया छ त्यो चाहिँ सत्य होइन रह्यो भन्ने कुरा चाहिँ अदालतका पछिल्ला गतिविधिहरूले नै आफै उजागर गरेका छन् भन्ने मलाई लाग्छ। त्यस अर्थमा यो विषयमा पनि तपाईँ हामी सबै स्पष्ट छौँ भन्ने मलाई लाग्छ। वास्तवमा सर्वोच्च अदालतले गरेका फैसलाहरू एक प्रकारले भन्नुहुन्छ भने सीमा मिचेर गरेका कुराहरूका सन्दर्भका बारेमा हामी सबै स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। हुन त सर्वोच्च अदालतले संविधानको पालना भएन भन्ने कुराको आरोप हामीलाई लगायो। हामीले असहमतिका बावजुद सर्वोच्चको फैसलालाई मान्ने कुरा गर्दै आएका छौँ, असहमति राखेका छौँ तर मानेका छौँ, किनकि हामीले चाहिँ मुलुकको लोकतन्त्रभित्र चाहिँ सर्वोच्च अदालतलाई कानुनको अन्तिम व्याख्या गर्ने ठाउँका रूपमा कबुल गरिसकेका छौँ। चित्त नबुझे पनि त्यसका फैसलाहरू चाहिँ वैध हुन्छन् भन्ने मान्यताका आधारमा हामीले मानेका छौँ। यद्यपि त्यसप्रतिको राजनीतिक असहमति हाम्रो छँदैछ, हामीले त्यसप्रति असहमति जनाएकै छौँ। तर आज के भइरहेको छ भन्दाखेरि राजनीतिका मुद्दाहरूलाई अदालतमा प्रवेश गराउने प्रवृत्ति बढेको छ। राजनीतिज्ञहरूको जिम्माको कुरा हो। राजनीतिका मुद्दाहरूको फैसला गर्ने अधिकार अदालतलाई दिने कुरा लोकतान्त्रिक कुरा हुनै सक्दैन। एकातिर राजनीति अदालतमा प्रवेश गरेका छ, अदालत राजनीतिमा प्रवेश गरेका छ। हामीले खोजेको लोकतन्त्र यस्तो होइन। राजनीतिका मुद्दाहरू राजनीतिक दलहरूले नै हल गर्ने सामर्थ्य राख्नुपर्छ र अदालत संविधानवादमै उभिन सक्नुपर्छ। अदालतले राजनीतिक फैसला गर्ने होइन। राजनीतिको फैसला गर्ने जिम्मेवारी भनेको राजनीतिक दलहरूकै हो भन्ने कुरालाई सर्वोच्च अदालतले मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। तर आजभोलि के भइरहेको छ, राजनीतिको जोड घटाउका आधारमा कुनै फैसला फटाफट हुन्छन्, कुनै फैसला हुँदैनन्। यो अदालतले राजनीतिक आँखाबाट विषयलाई हेर्न थालेको कुराको संकेत होइन भनेर हामीले कसरी भन्ने? खासगरी नेकपा एकीकृत समाजवादीका कतिपय सांसदहरूका सन्दर्भमा हामीले गरेको कारबाहीका विषयमा सभामुखले जुन प्रकारको दोहोरो मापदण्ड अवलम्बन गरे त्यो चाहिँ सर्वथा अनुचित हो भनेर हामीले अदालतमा मुद्दा हालेका छौँ। तपाईहरु सबैलाई थाहा छ त्यो मुद्दा आजसम्म फैसला भएको छैन। यति गम्भीर विषयमा जसले राष्ट्रको लोकतान्त्रिक अभ्यासलाई गम्भीर असर पारेको छ त्यो विषयमा सर्वोच्च अदालत प्रवेश गर्न आवश्यक ठाने छैन। तर कतिपय यस्ता विषयहरू छन् सत्ता पक्षलाई आवश्यक लाग्यो भने उसले फटाफट फैसला गरे हामी देख्न पाउँछौँ। यो के राम्रो संकेत हो? के यो लोकतान्त्रिक तरिका हो? अवश्य होइन। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि सर्वोच्च अदालतको फैसला पछाडि यो मुलुकको लोकतन्त्र कमजोर भएको छ र सर्वोच्च अदालतको फैसलाले संविधानले किटान गरिदिएको प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार भनेको प्रधान राष्ट्रपतिको अधिकार हो भनेर संविधानले लेखेको छ। तर त्यो अधिकार सर्वोच्च अदालत आफैले प्रयोग गर्यो। यसो गर्न मिल्छ? संविधानले किटान गरी राष्ट्रपतिलाई दिएको अधिकारको प्रयोग सर्वोच्च अदालतको फैसलाका माध्यमबाट प्रयोग गर्न मिल्छ? तर नेपालको सर्वोच्च अदालतले संविधानले किटान गरिदिएको अधिकारलाई आफैले प्रयोग गर्यो। र म तपाईहरुलाई भन्न चाहन्छु हाम्रो संविधानले दुईवटा संस्थालाई संविधानका बारेमा विशेष अधिकार प्रदान गरेको छ। सर्वोच्च अदालतलाई संविधानको व्याख्या गर्ने अधिकार, राष्ट्रपतिलाई संविधानको संरक्षण गर्ने अधिकार। व्याख्या गर्ने र संरक्षण गर्ने अधिकार मध्ये कुन अधिकार महत्त्वपूर्ण भन्ने कुराको बहस म गर्न गइराखेको छैन। तर यो मुलुकमा जब संविधानको कार्यान्वयनका सन्दर्भमा गम्भीर समस्या उत्पन्न हुने गर्छ त्यसको रक्षा गर्ने जिम्मेवारी राष्ट्रपतिको जिम्मेवारी हो भन्ने कुरालाई
हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरी पहिलो फैसला स्वाभाविक रूपमा प्रधानमन्त्रीको आफ्नो चाहनाको परिणाम थियो। उहाँले जनतामा जाने चाहना अन्तर्गत पहिलो पटक प्रतिनिधि सभा विघटन गर्नुभयो पुष 5 मा। त्यो चाहिँ विशुद्ध रूपमा भन्दै हो भने प्रधानमन्त्रीले आफ्नो विवेकको प्रयोग गरेर गरेको विघटन थियो। तर दोस्रो पटकको विघटनको कुरा गर्नुहुन्छ भने कस्तो स्थिति उत्पन्न भयो राष्ट्रपतिका समक्ष भन्दाखेरि दुईटा प्रस्ताव राष्ट्रपति समक्ष प्रस्तुत भए। एउटा प्रस्ताव दलहरूको तर्फबाट बहुमत प्राप्त व्यक्तिलाई प्रधानमन्त्रीका रूपमा सिफारिस गरियो, दलहरूको तर्फबाट। बुझ्नु भएन? नेकपा एमाले र नेकपा के अरे जनता समाजवादी पार्टी, दुईवटा दल मिल्दाखेरि चाहिँ स्पष्ट बहुमत प्राप्त हुन्थ्यो। हाम्रो संविधानले चाहिँ दलहरूका तर्फबाट गरिएको सिफारिसलाई स्वीकार गर्थ्यो। त्यस अर्थमा चाहिँ कमरेड केपी ओलीले प्रस्तुत गरेको प्रस्ताव दलीय प्रणाली अन्तर्गतको बहुमत प्राप्त प्रस्ताव थियो। त्यो चिज राष्ट्रपतिको टेबलमा पुगेको थियो, जसले केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा नियुक्ति गर्न माग गरेका थियो। अर्कोतिर शेरबहादुर देउवाका तर्फबाट बहुमत सांसदहरू, तर दलीय हिसाबले भन्नुहुन्छ भने अलग अलग दलका, जुन दलका तर्फबाट चाहिँ केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिएको छ, त्यही दलका सांसदहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा सिफारिस गरेको अवस्था थियो। लोकतन्त्र हो, दलीय लोकतन्त्र हो भन्ने मान्यताका आधारमा निर्दलीय सिफारिसलाई राष्ट्रपतिले चाहिँ संविधान सम्मत मान्नु भएन। आखिर संरक्षकको हिसाबले यो संविधान सम्मत छैन भन्ने लागेपछि उहाँले संविधानको रक्षा उहाँको कर्तव्य हो भन्ने अर्थमा त्यो प्रस्तावलाई उहाँले स्वीकार गर्न सक्नु भएन। अर्कोतर्फ चाहिँ दलका तर्फबाट बहुमत प्राप्त प्रस्ताव त्यही दलका सदस्यहरूले अर्कोलाई प्रधानमन्त्रीका रूपमा सिफारिस गरिसकेपछि त्यो दल बहुमतमा रहँदै पनि सदस्यहरूको चाहिँ सम्मति छैन भन्ने कुराको उहाँलाई अनुभूति भयो। त्यस अर्थमा दुवै प्रस्तावले विधि सम्मत छैनन्। एउटाले आफ्ना दलका सदस्यहरूको विश्वास जित्न सकेका छैन, अर्को संसदीय प्रणाली अन्तर्गत छैन भन्ने कुरा ठानेपछि दुवै प्रस्ताव अस्वीकृत गरिदिनु भयो। उपधारा 5 अन्तर्गत सरकार गठन हुन नसक्ने भएपछि संविधानले स्वतः विघटनको बाटो देखाउँछ। त्यस अर्थमा दोस्रो पटकको विघटन कसैले गरे विघटन होइन। राष्ट्रपतिले दुवै प्रस्तावलाई अस्वीकार गरेपछि संविधानले देखाएको विघटन हो। त्यस अर्थमा अहिले दुई पटक विघटन भन्ने कुरा जे आउँछ त्यो दुई पटक विघटन होइन। एउटा विघटन चाहिँ विघटन गरेर चुनावमा जान खोजेको कुरा साँचो कुरा हो। दोस्रो विघटन चाहिँ दुवै प्रस्ताव चाहिँ हाम्रो संसदीय व्यवस्थाको नम्स अन्तर्गत नभएको तथ्यलाई आधार बनाएर संविधानको संरक्षकका हिसाबले राष्ट्रपतिले चाहिँ अस्वीकार गरेको अवस्थामा स्वतः विघटनमा गएको अवस्था हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। तर त्यस्तो अवस्थामा पनि सर्वोच्चले के गर्यो भन्ने कुरा तपाईँ हामी सबैले बुझिया छौँ। त्यसपछि के भयो त भन्दाखेरि आज नेपालको लोकतान्त्रिक राज्य व्यवस्था कति कमजोर भएको छ भन्दाखेरि अदालत जस्तो छैन, संसद जस्तो छैन, सरकार जस्तो छैन। जनताका नजरमा यी तीनवटै संस्था कमजोर भएका छन्। जब जनताको नजरमा लोकतन्त्रका यति महत्त्वपूर्ण संस्थाहरू प्रतिको आस्था र विश्वास गुम्छ, लोकतन्त्र कमजोर हुन्छ। त्यस अर्थमा मैले बेला बखत भन्ने गरेको छु, त्यो के हो त भन्दाखेरि नेपालका राजनीतिक दलहरू व्यवस्था विरोधी आन्दोलनका च्याम्पियन जस्ता भएका छौँ। राज्यका विरुद्धको विद्रोहमा हामी राजनीतिक दलहरू अत्यन्त सफल छौँ। राणाशाही विरुद्धको आन्दोलनमा पनि दलहरूले सफलता हासिल गरे। निरङ्कुश पञ्चायतका विरुद्धको आन्दोलनमा पनि दलहरूले मिलेर निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गरे, सफलता हासिल गरे। राजतन्त्र विरोधी निरङ्कुश राजतन्त्र विरोधी आन्दोलनमा पनि दलहरू मिलेर सफलता हासिल गरे। यो साँचो कुरा हो। तर दुनियाँमा एउटा राजनीतिक क्रान्ति पछाडि युग बदलिन्छ
नेपालमा तीनवटा ठुला राजनीतिक परिवर्तन पछाडि हामीले समाजलाई बदल्न सकेका छैनौँ। त्यस अर्थमा हाम्रो कमजोरी कहाँ छ त भन्दाखेरि समाजलाई बदल्ने कुरामा छ। कम्युनिस्ट घोषणापत्र प्रकाशित गर्दाखेरि कार्ल मार्क्सले अत्यन्त महत्त्वका साथ उल्लेख गरेको एउटा सन्दर्भ छ, त्यो म तपाईँहरूलाई सुनाउन चाहन्छु। उहाँले भन्नुभएको थियो, लेख्नुभएको थियो, आजसम्मका दार्शनिकहरूले समाजको व्याख्या त गरे, तर मुख्य प्रश्न समाजलाई बदल्ने हो। राजनीतिक क्रान्तिको ध्येय र उद्देश्य समाजलाई बदल्ने हो। त्यस अर्थमा हामीले समाजलाई बदल्न सक्दैनौँ भने फेरि राजनीतिक परिवर्तनहरू प्रतिक्रान्तिमा बदलिँदा रहेछन्। 7 साल 17 सालका रूपमा, 46 साल 58 59 सालका रूपमा प्रतिगमनमा बदलेको तितो अनुभव हामीले बेहोरेका छौँ। त्यस अर्थमा 62-63 को युगान्तकारी परिवर्तन फेरि दुर्घटनामा पर्ने हो कि यो चिन्ता गर्ने पार्टी भनेको नेकपा एमाले मात्रै हो। आज 5 दलीय गठबन्धन जुन बाटो हिँडिरहेको छ त्यो लोकतन्त्रको रक्षाको बाटो होइन, लोकतन्त्रलाई सङ्कटमा लैजाने बाटो हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि दुनियाँमा राजनीतिक दलहरू मिलेर व्यवस्था बदल्न सफल भएका छन्। राजनीतिक परिवर्तनमा दलहरूको एकता सार्थक भएको छ। हामीले हाम्रो नेपालको राजनीतिमा पनि दलहरूको एकताका आधारमै परिवर्तनहरू सम्भव गरेका छौँ। त्यो जायज छ, उचित छ। त्यस अर्थमा विगतमा हामीले वाम प्रजातान्त्रिक एकताका माध्यमबाट मुलुकमा निरङ्कुश व्यवस्थाहरूको अन्त्यका लागि गरेका प्रयासहरू सही थिएनन् भन्ने कोणबाट विवेचना गर्नुहुन्छ भने त्यो ऐतिहासिक आवश्यकता थियो, त्यो जायज थियो भन्ने कुरालाई नै हामीले बुझ्नुपर्छ। जब राजनीतिको डिस्कोर्स चेन्ज हुन्छ, विकास र समृद्धिको प्रश्न प्रधान हुन्छ, त्यति बेला दलहरूका बीचको एकता होइन, आर्थिक सामाजिक विकासको स्पष्ट बाटोको आवश्यकता पर्दछ। तपाईले दुनियाँमा जति पनि समृद्धि हासिल गरेका मुलुकहरूको इतिहास पढ्नुहोस्, त्यहाँ दलहरू मिलेर समृद्धि हासिल गरे भन्ने कहीँ पढ्न पाउनुहुन्न। हरेक ठाउँको समृद्धिका पछाडि तपाईले एउटा निष्कर्ष पाउनुहुन्छ, त्यो भनेको भिजनरी लिडरशिप, दूरदर्शिता भएको नेता, स्ट्रङ पोलिटिकल पार्टी, त्यो नेतालाई सहयोग गर्ने बलियो सङ्गठन, पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व, यी तीनवटा आधारले मुलुकले समृद्धि हासिल गर्छ भनेर लेखेको पढ्न पाउनुहुन्छ। तर हामी कहाँ समृद्धिका कुरा गर्ने, तर गठबन्धनको राजनीति गर्ने, जुन गठबन्धनको कुनै न उद्देश्य छ, न लक्ष्य छ, न गन्तव्य छ। विशुद्ध रूपमा सत्ताको स्वार्थमा आधारित गठबन्धनको राजनीतिलाई नेपाली राजनीतिमा हावी गर्न खोजिएको छ र त्यसका परिणामहरू के छन् भन्ने कुराका सन्दर्भमा म तपाईहरुलाई 4-5 वटा इन्डिकेटर मात्रै तपाईहरुलाई सुनाउन चाहन्छु, किनकि हामीसँग समय कम छ। म 4-5 वटा सन्दर्भहरू तपाईहरुको बीचमा राख्न चाहन्छु। पहिलो कुरा त हामीले सरकार छोड्दाखेरि यो मुलुकमा अर्थव्यवस्था, जसलाई शोधनान्तरक स्थिति भनेर भन्ने गरिन्छ, त्यो बचतको अवस्थामा थियो। 70-80 अरब रुपियाँ बचतमा हामीले चाहिँ अर्थतन्त्र 5 दलीय गठबन्धनलाई सुम्पिएका थियौँ। 1 वर्ष यो 5 दलीय गठबन्धनले सरकार चलाइसकेपछि आज मुलुकको शोधनान्तर स्थिति 2.25 खरब घाटामा पुगेको छ। 2.25 खरब घाटामा। यो सामान्य कुरा होइन। 1 वर्षको अवधिमा 2.25 खरब घाटामा मुलुकको अर्थव्यवस्थालाई पुर्याइएको छ। त्यस अर्थमा यो सरकार कति असक्षम र नालायक छ भन्ने कुरा शोधनान्तर स्थितिको सङ्कटले उजागर गर्छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। दोस्रो सन्दर्भ, हामी सरकारमा रहँदाखेरि हामीले विदेशी मुद्राको सञ्चित 11 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने क्षमताको छोडेर गएका थियौँ। किनकि हामीलाई चाहिने सबै सामानहरू हामी आफ्नै मुलुकमा उत्पादन गर्न सक्दैनौँ, बाहिरबाट सामान किन्नुपर्छ। सामान किन्नका लागि विदेशी मुद्रा खर्च हुने गर्छ।
1 वर्षको अवधिमा त्यो विदेशी मुद्राको सञ्चित घटेर 6 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने अवस्थामा खुम्चिएको छ। 1 वर्षको अवधिमा हामीले 5 महिनाको सामर्थ्य गुमाएका छौँ। यदि यही सरकार यही तरिकाबाट अगाडि बढ्यो भने अर्को 1 वर्ष पछाडि हाम्रो विदेशी मुद्राको सञ्चित एक प्रकारले भन्ने शून्य अवस्थामा पुग्नेछ र हामी श्रीलङ्काको बाटोमा जान बाध्य हुनेछौँ। त्यस अर्थमा यो सरकार कति असक्षम छ, अयोग्य छ, नालायक छ भन्ने कुरा यो दोस्रो तथ्यले उजागर गर्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा म तपाईहरुलाई बताउन चाहन्छु, हामीले सरकार छोड्दाखेरि यो मुलुकमा मूल्य वृद्धि दर, जसलाई मुद्रास्फीति दर पनि भन्ने गरिन्छ, त्यो 3.6% मा थियो औसतमा, र त्यो मूल्य वृद्धि दर अहिले बढेर 8.56% पुगेको छ। दोब्बर भन्दा बढी मूल्य वृद्धि भएको छ। जनताको जीवन कष्टप्रद बनेको छ। गठबन्धन सरकारले जनतालाई के दियो भनेर भन्दाखेरि महँगी र भ्रष्टाचार उपहार दियो भन्ने खालको यो भन्दा अर्को तथ्य के हुन सक्छ? 3.6% मा रहेको मूल्य वृद्धिलाई 8.56% मा वृद्धि गर्ने खालको काम, उसका काम र क्रियाकलापले भएको छ भन्नुको अर्थ यो 5 दलीय गठबन्धन शासन सञ्चालन गर्ने मामिलामा कति कमजोर छ भन्ने कुरा यसले उजागर गरेको छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र अर्को विषय, कुनै पनि राष्ट्रको समृद्धिको आधार भनेको के हुन्छ भने पुँजीगत खर्च गर्ने क्षमता कस्तो छ भन्ने कुराबाट त्यो राष्ट्रको भविष्य कस्तो हुने भन्ने कुरा निरूपण हुने गर्छ। म तपाईहरुलाई बताउन चाहन्छु, नेपालमा पुँजीगत खर्च गर्ने मामिलामा सबभन्दा पीडाजनक क्षण भनेको कोभिड-19 को लकडाउनको समय रह्यो, जहाँ हाम्रा विकास निर्माणका कामहरू ठप्प प्राय भए। र म तपाईहरुलाई एउटा अत्यन्त पीडाजनक तथ्य सुनाउन चाहन्छु। यो 5 दलीय गठबन्धनको सरकारले कोभिडको लकडाउनको समयमा भन्दा कम पुँजीगत खर्च गरेको छ। जति बेला हामीले चाहिँ आफैलाई बन्द राख्यौं कोभिडको समय, सबै विकास निर्माणका कामहरूलाई रोक्यौं, त्यो समयको भन्दा पनि कम पुँजीगत खर्च गर्ने सरकारका रूपमा यो 5 दलीय गठबन्धन सरकार देखिएको छ भन्नुको अर्थ यो जस्तो नालायक अरु के हुन सक्छ? यसले हाम्रो कमजोरीलाई उजागर गर्छ, सरकार कस्तो छ भन्ने कुराको तथ्यलाई उजागर गर्छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्को पक्ष, यो सरकार आर्थिक सुशासनका प्रश्नमा कस्तो छ? यो कोणबाट हेर्नुभयो भने बजेट निर्माणको इतिहासमा व्यापारीका एजेन्टहरू, बिचौलियाहरू र विदेशी नागरिकहरूलाई राखेर चाहिँ करका दरहरू हेरफेर गर्ने सम्मको काम भयो भन्ने कुराको आरोप अहिलेसम्म कसैलाई लागेको थिएन। नाङ्गो रूपमा त्यस प्रकारको काम भयो र कतिसम्म भयो भन्दाखेरि एउटा रोचक रमाइलो तथ्य म तपाईहरुलाई सुनाउन चाहन्छु। अर्थमन्त्रीले बजेट भाषण गर्ने क्रममा के कुरा चर्चामा ल्याउनु भयो भन्दाखेरि बजेट भाषणको एउटा रोचक प्रसंग म तपाईहरुलाई सुनाउन चाहन्छु। महिलाहरूले प्रयोग गर्ने सेनिटरी प्याडमा लाग्दै आएको भन्सार महसुलमा 90% छुट दिएको छु भन्नुभयो। हामी सबैले कति राम्रो काम भनेर चाहिँ समर्थन गर्यौं, तर त्यसको यथार्थता अर्कै रहेछ। के रहेछ भन्दाखेरि नेपालमा सेनिटरी प्याड उत्पादन गर्ने उद्योगले प्रयोग गर्ने कच्चा पदार्थको कर बढाइएको रहेछ र आयातका लागि मात्रै छुट दिया रहेछ। तयारी माल छुट दिने, आफ्नो मुलुकमै उत्पादन गर्ने उद्योगलाई धराशायी बनाउने खालको नीति अवलम्बन गरिया रहेछ। यस्तो अनुचित र गैर जिम्मेवार काम किन भयो होला भनेर खोज्दै जाँदाखेरि के कुरा पत्ता लाग्यो त भन्दाखेरि त्यो सेनिटरी प्याड आयात गर्ने कम्पनी त शेरबहादुर देउवाका पुत्रको पो रहेछ त भन्दाखेरि यति निर्लज्ज काम गर्ने यो सरकार नेपालका उद्योगहरूलाई धराशायी बनाएर चाहिँ आफ्नो स्वार्थको पोषण गर्ने यस प्रकारको निर्लज्ज सरकार
ले मुलुकको शासनको नेतृत्व गर्ने अवस्था मुलुकमा रहनु भनेको चाहिँ विडम्बनापूर्ण होइन। र अर्को कुरा म तपाईहरुलाई सुनाउन चाहन्छु, नेपाल एक प्रकारले भने नवनिर्माणको युगमा प्रवेश गर्नु जरुरी छ। निर्माणका लागि चाहिँ आइरन उद्योगहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। नेपालमा झन्डै 2 दर्जन आइरन उद्योगहरू छन्। आइरन उद्योगहरूले दुई थरी कच्चा पदार्थको प्रयोग गर्छन्। एउटा प्लेट आइरनको प्रयोग गर्छन्, अर्को स्पन्ज आइरनको प्रयोग गर्छन्। स्पन्ज आइरनलाई नेपाली भाषामा पत्तुर आइरन पनि भन्ने गरिन्छ, जो चाहिँ कमसल सामान उत्पादन गर्नका लागि आयात गर्ने अनुमति दिइन्छ। आज सरकारले नेपालमा पत्तुर आइरनका माध्यमबाट स्पन्ज आइरनबाट आइरन प्रोडक्टहरू गर्ने जम्मा 3वटा उद्योगहरू छन्। ती उद्योगलाई चाहिने कच्चा पदार्थमा यति धेरै छुट दिने खालको काम गर्यो कि हामी कहाँ त कुनै मोनिटरी सिस्टम त के अरे अनुगमनको प्रणाली त व्यवस्थित छैन। त्यस्तो अवस्थामा चाहिँ ती स्पन्ज आइरनका माध्यमबाट निर्माण सामग्रीहरू तयार भए भने ती निर्माण सामग्रीहरू कमसल हुन्छन् र त्यसले भोलिको हाम्रा निर्माणहरू पनि जोखिमपूर्ण हुनेछन्। प्लेट आइरनका उद्योगहरू जो झन्डै 2 दर्जन उद्योगहरू छन्, तिनीहरूलाई धराशयी बनाएर स्पन्ज आइरनका उद्योगहरूलाई प्रवर्धन गर्ने सरकारको नीति भविष्यलाई धराशयी पार्ने नीति हो भन्ने कुरालाई बुझ्ने हो भने यो सरकार जनता र राष्ट्रका विरुद्धमा कति गैर जिम्मेवार छ आफ्नो स्वार्थका लागि भन्ने कुरा यसले बताउँछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र बजेटका सन्दर्भका बारेमा हाम्रा थुप्रै पूर्व अर्थमन्त्रीले के भन्दै गर्नुहुन्छ त भन्दाखेरि निश्चित घरानीहरूको अनुहार आउँछ रे बजेट पढ्दै गर्दा भन्दै गर्नुहुन्छ। वास्तवमा यो सरकार राष्ट्रको स्वाधीन अर्थतन्त्र निर्माणको बाधक सरकारका रूपमा, एक प्रकारले माफिया तन्त्रलाई प्रवर्धन गर्ने सरकारका रूपमा, दलाल नोकरशाहीलाई पुँजीवादलाई प्रवर्धन गर्ने सरकारका रूपमा, व्यापारिक पुँजीवादलाई प्रवर्धन गर्ने सरकारका रूपमा अगाडि आयो। यो सरकारको नेतृत्वमा मुलुकको अर्थतन्त्रको विकास सम्भव छैन। हामीले चाहेको समाजवादको आधार तयार गर्ने जुन लक्ष्य लिएको छ संविधानले, त्यसका लागि यो मुख्य बाधक बनेर आएको छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र अन्त्यमा म तपाईहरुसँग भन्न चाहन्छु, वास्तवमा हामीले गएको स्थानीय चुनाव, हुन त अघि हाम्रो भानुभक्त कमरेडले स्थानीय चुनावमै आधारित रहेर धेरै कुराहरू तपाईहरुका बीचमा राख्नु भएको छ भन्ने मलाई लाग्छ। म धेरै विवेचना गर्न चाहन्न, तर मैले तपाईहरुका बीचमा राख्न चाहेको पक्ष के हो त भन्दाखेरि स्थानीय चुनावका समयमा हाम्रा लागि 2वटा चुनौतीहरू थिए, प्रतिकूलताहरू थिए। एउटा के थियो, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता ठुला ठुला नेताहरू जसले पार्टी निर्माणमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, उहाँहरूले पार्टी छोड्नु भएको छ, एमाले कमजोर भएको छ। हामीले प्रतिवाद गर्यौं, भन्यौं, उहाँहरूले छोडे पनि एमाले कमजोर भएको छैन भन्यौं, तर आम मान्छेले विश्वास गर्ने स्थिति थिएन। किन यत्रा नेताले पार्टी छोडिसकेपछि एमाले पुरानो अवस्थामा छैन भन्ने खालकै मानिसहरूको धारणा थियो। त्यो धारणाका बीचमा हामी चुनावमा गएका थियौं। यो अत्यन्त हाम्रा लागि प्रतिकूल कुरा नै थियो। र दोस्रो कुरा के थियो, एमाले एक्लै छ, 5 दलीय गठबन्धन मिलेर चुनाव लड्दैछन्, त्यस अर्थमा 5 दलसँग एमाले के मुकाबिला गर्न सक्छ, सक्दैन भन्ने प्रकारको मानसिकता मतदाताहरूका बीचमा प्रबल थियो। त्यो अवस्थामा हामीले चाहिँ चुनावमा जाने साहस गर्यौं, आँट गर्यौं। र म तपाईहरुलाई के भन्न चाहन्छु त भन्दाखेरि यो चुनाव पछाडि हामीले आफ्नो सामर्थ्य प्रकट गरेका छौं भन्ने मलाई लाग्छ। हो, परिणाम हामीले सोचे जस्तो आएन, तर म तपाईहरुलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि जुन चुनावलाई हामीले चाहिँ सफलतापूर्वक सम्पन्न गरेको चुनाव ठान्छौं, त्यो चुनावमा हामीले प्राप्त गरेको सिट संख्या कति हो भन्दाखेरि 294 हो। 74 सालको चुनावमा हामीले 294 स्थानमा सफलता हासिल गरेका थियौं, जति बेला पार्टीहरू एक्लै एक्लै चुनाव लडेका थिए।
अहिले 5 दलसँग मुकाबिला गरिकन हामीले 206 स्थानमा विजय हासिल गरेका छौँ। त्यस अर्थमा यो सफलता सामान्य सफलता होइन। एक्लै लड्दाखेरि 294, 5 दलसँग मुकाबिला गर्दाखेरि 206 जितेका छौँ भन्नुको अर्थ 206 को जित अत्यन्त मूल्यवान छ भन्ने कुरालाई तपाईँ हामी सबैले गहिरो गरी मनन गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। कतिपयले भन्छन् एमाले हार्यो भन्छन्, जित्या बेला हामीले 294 जित्या हो, 5 दलसँग मुकाबिला गरेर हामीले 206 जित्या हो। त्यस अर्थमा हामीले 5 दलसँग मुकाबिला गरिकन 206 त फिर्ता गरिसक्यौँ। गर्न नसक्या कति मात्रै हो भन्दाखेरि जम्मा 88 स्थान मात्रै हामीले 74 सालको तुलनामा फिर्ता गर्न नसकेको। त्यो 84 स्थान हामीले फिर्ता गर्न किन नसक्या भन्ने कुराका सन्दर्भमा हामीले समीक्षा गर्दाखेरि के पायौँ त भन्दाखेरि 3वटा कारणले गर्दाखेरि हामीले सोचे जस्तो परिणाम ल्याउन सकेनौँ। पहिलो कारण त हामीभित्रको आन्तरिक एकता, अझ त्यसलाई भन्नुहुन्छ भने कार्यकर्ताहरूको आकाङ्क्षाको व्यवस्थापन। यसपटकको चुनावमा के भयो भन्दाखेरि एउटा मिठो नारा लाग्यो, हामी सबै उत्साहित भयौँ। त्यो नारा के थियो? टिकट पाए जितेर देखाउँछु, नपाए जिताएर देखाउँछु। कार्यकर्ताकै बीचबाट आयो, एक प्रकारको नेकपा एमालेको नारा बन्न पुग्यो। हामीले ठान्यौँ यो वास्तवमा एमाले भावना भने यही हो भन्ने कुरा ठान्यौँ। तर चुनावमा जाँदाखेरि कस्तो भयो त भन्दाखेरि टिकट पाउने त खुसी नै भए, नपाउनेहरू चाहिँ पार्टी जिताउने अभियानमा जसरी लाग्नु पर्थ्यो लाग्न सकेका देखिएन। 3 खालका प्रवृत्तिहरू देखा परे। अझ त्यसलाई भन्दाखेरि 4 थरी पनि भन्न सकिन्छ। एक थरी त पार्टीले गरे फैसला शिरोधार्य गरेर लाग्नुभयो। वास्तवमा उहाँहरूले चाहिँ जे भनेको छ त्यो कुरालाई नै व्यवहारमा लागू गर्नुभयो। उहाँहरूका बारेमा धन्यवादै भन्नुपर्छ, आलोचना गर्ने विषय रहेन। अरू 3 खालका प्रवृत्ति कस्ता रहे त भन्दा एउटा प्रवृत्ति पार्टीले टिकट दिएन भनेर घरमा गएर सुतेर बस्ने, प्रचारमा लानका लागि बडा अनुनय विनय गर्नुपर्ने, फलानु घटेको छैन भन्ने बित्तिकै जनताका बीचमा त नकारात्मक सन्देश त गइहाल्यो। यो खालको प्रवृत्ति चाहिँ कार्यकर्ताका बीचमा प्रकट भयो कमजोरीका रूपमा। अर्को खालको प्रवृत्ति कस्तो रह्यो? प्रचारमा हिँडेको छ, भाषण गर्न दिए भाषण पनि गरेकै छ, तर यसो चिया खाँदा खाना खाँदा छलफल गर्दाखेरि के भन्छ, पार्टीले चाहिँ बलियो उम्मेदवारलाई टिकट दिएन क्यारे, लाग्न त लागिया छ, जित्न त गाह्रै छ भन्दै चर्चा गर्दै हिँडिया छ। त्यो समर्थन हो कि विरोध हो भन्ने कुरा त बुझ्न सकिन्छ नि त। प्रमाण जुटाउने हो भने भाषण गरे पनि देखिन्छ, तर उसका क्रियाकलापहरूले भोट बढ्ने होइन, घट्या छ। र तेस्रो प्रवृत्ति कस्तो रह्यो त भन्दाखेरि मैले भने पार्टीले टेरेन के देखाइदिन्छु भनेको छ, विद्रोहका लागि आफै अग्रसर भएको छ वा अरू कसैलाई उकासेको छ वा विरोधीसँग साँठगाँठ गरेको छ, यस्तो खालको प्रवृत्ति पनि देखा पर्यो। यदि यो प्रवृत्तिलाई हामीले समयमै नियन्त्रण गर्न सकिया भए झन्डै भन्नुहुन्छ भने 1 भोटदेखि लिएर चाहिँ 500 भोटको अन्तरमा हामीले चाहिँ 80-90वटा सिट गुमाएका छौँ। यति त पार्टीको आन्तरिक एकता र समझदारीबाट प्राप्त गर्न सकिने थियो। त्यो चिज हामीले वास्तवमा भन्ने पनि कार्यकर्ताको आकाङ्क्षाको व्यवस्थापन सही ढङ्गले गर्न नसक्दाखेरि गुमाएका छौँ भन्ने मलाई लाग्छ। अर्कोतिर यसपटक हाम्रो चाहिँ कार्यकर्ता पङ्क्तिको मनोविज्ञान र मनोबल कस्तो रह्यो त भन्दाखेरि हाम्रो प्रतिरोधी क्षमतामा अत्यन्त ठुलो ह्रास आएको देखियो। पहिले विरोधीहरू अनुचित प्रकारका कामहरू गर्न खोज्दाखेरि, जनतालाई आतंकित गर्न खोज्दाखेरि, प्रलोभन दिन खोज्दाखेरि, पैसा बाँड्न खोज्दाखेरि, गुण्डागर्दी गर्न खोज्दाखेरि कार्यकर्ताले अत्यन्त जुझारु ढङ्गले प्रतिवाद गर्ने गर्थे। कमरेड हामीले चाहिँ पैसा बाँड्न आएकालाई घेरेर राखेका छौँ, मुठभेड हुने खतरा छ, सुरक्षा निकायलाई भनिदिनु पर्यो भन्ने कुरा आउँथे पहिले। तर यसपटक कस्ता समाचार आउन थाले, कमरेड गाउँ पस्या छन्, म त घरमै छु, प्रहरी पठाइदिनु पर्यो भन्ने प्रकारका
मैदानमा एमाले होइन, मैदानमा विरोधीहरू। एमाले त घरमा सुतेर पार्टी कार्यालयलाई खबर गर्ने एमाले बने हामी। कस्तो प्रकारको मानसिकता भयो त भन्दाखेरि यो हाम्रो पार्टी पङ्क्ति जसले परिवर्तनका लागि लाठी खान तयार भयो, जेल बस्न तयार भयो, भूमिगत हुन तयार भयो, जीवन दाउलाई लगाएर हिँड्यो, त्यो एमाले पङ्क्ति चुनावलाई उसले चाहिँ उम्मेदवारको विषयका रूपमा बुझ्न थाल्यो। वास्तवमा तपाईहरुलाई म के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो नेपालको राजनीतिमा भन्दै भने चुनाव भनेको वर्ग सङ्घर्षको केन्द्रीय थलो बनेको छ। राजनीतिक सङ्घर्षको केन्द्रीय थलो भनेको चुनाव हो। किन भन्दाखेरि दुनियाँका क्रान्तिले चाहिँ क्रान्ति पछाडिको नेतृत्व निरूपण गर्छ। युरोपेली क्रान्ति पछाडिको नेतृत्व कसको भन्दाखेरि पुँजीपति वर्गको। अक्टोबर समाजवादी क्रान्तिले क्रान्ति पछाडिको नेता को भन्दाखेरि सर्वहारा श्रमजीवी वर्ग। नयाँ जनवादी क्रान्तिले क्रान्ति पछाडिको नेता को भन्दाखेरि किसान मजदुर एकतामा आधारित त्यसको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी शासनको नेता भन्ने कुराको निरूपण गरे हुन्छ। तर हाम्रो 62-63 को परिवर्तनले नेता को भन्ने कुराको निरूपण गरेको छैन। नेतृत्वको प्रश्न चुनावबाट हल हुने गर्छ। यदि हामीले हाम्रो क्रान्तिलाई पूर्णतामा लाने हो भने नेतृत्वको प्रश्नलाई हल गर्नका लागि चुनावमा सफलता हासिल गर्नु जरुरी छ। त्यस अर्थमा चुनाव सामान्य चुनाव होइन। नेपालमा हुने चुनाव भनेको राजनीतिक क्रान्तिलाई पूर्णतामा लैजाने चुनाव हो भन्ने अर्थमा चाहिँ हामीले बुझ्न सक्नु पर्थ्यो र चुनावलाई उम्मेदवारको विषय होइन, चुनावलाई पार्टीको विषय, क्रान्तिको विषय, सामाजिक परिवर्तनको ध्येय र उद्देश्यका लागि चुनावमा सफलता हासिल गर्नुपर्छ भन्ने प्रकारको मान्यतालाई गहिरो गति आत्मसात गर्न सक्नु पर्थ्यो। त्यो हुन नसक्दाखेरि चाहिँ चुनाव कस्तो भयो त भन्दाखेरि उम्मेदवारको विषय जस्तो बन्यो, सामूहिक विषय बन्न सकेन। त्यस अर्थमा म तपाईलाई के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले आउने चुनावलाई कसरी अगाडि बढाउने भन्ने कुराका सन्दर्भका बारेमा सोच्दाखेरि चाहिँ पहिलो कुरा त हामीले पार्टीभित्रको आन्तरिक एकतालाई मजबुत बनाउने हो भने अहिले हामीले जे सफलता हासिल गरेका छौँ त्यसमा उल्लेख्य वृद्धि गर्न सक्छौँ। दोस्रो कुरा हाम्रो प्रतिरोधी क्षमतालाई वृद्धि गर्ने हो भने जनमतमा हामीले उल्लेख्य वृद्धि गर्न सक्छौँ। र तेस्रो कुरा हामीले तटस्थ मतदातालाई विगतको चुनावमा प्रभावित गर्न सकेनौँ। अब हाम्रो योजना तटस्थ मतदातालाई प्रभावित गर्ने योजनाको बन्यो भने अहिलेको परिणाममा हामीले उल्लेख्य वृद्धि गर्न सक्छौँ। किनकि हिजो त हाम्रो पार्टीको कस्तो छ भन्ने प्रश्न खडा भएको थियो, ल्याएको थियो। आज माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम नरहँदाको पार्टीले 34% भोट ल्याएको तथ्यलाई आत्मसात गर्ने हो भने विभाजनको असरलाई हामीले मेकअप गरेछौँ। आखिर स्थानीय चुनावले त त्यो कुरा बतायो। जति क्षति माधव नेपालहरूले पुर्याउनु भयो त्यति क्षति हामीले अन्य पार्टीबाट पूर्ति गर्ने कुरामा सफलता हासिल गरेछौँ भन्ने कुरा स्थानीय चुनावले देखायो। त्यस अर्थमा नेकपा एमाले कमजोर भएको छैन। नेकपा एमाले हिजोभन्दा ज्यादा बलियो भएको छ भन्ने कुरा स्थानीय चुनावका माध्यमबाट प्रकट भइसकेपछि अब हामीले चाहिँ तटस्थ मतदातालाई प्रभावित गर्ने सामर्थ्य राख्छौँ। र म तपाईलाई अर्को कुरा बताउन चाहन्छु। यसपटक चुनावमा कांग्रेसले बडा चालाखैपूर्ण स्ट्र्याटेजी अवलम्बन गरेछ। 3 प्रकारको रणनीति अख्तियार गर्यो। जहाँ कांग्रेस बलियो छ त्यहाँ एक्लै चुनाव लड्ने नीति बनायो र भन्यो एमालेसँग तिमीहरू मिल्न पाउँदैनौ। एक्लै चुनाव लड्यो र सफलता हासिल गर्यो। जहाँ एमाले र कांग्रेसका बीचमा हाराहारीको प्रतिस्पर्धा छ त्यहाँ उसले एकजना साझेदार खोज्यो, एउटा पार्टीलाई साझेदार बनायो, चुनाव लड्यो र विजय हासिल गर्यो। जहाँ एमाले साह्रै बलियो छ त्यहाँ उसले 5 दलीय गठबन्धन बनायो र मुकाबिला गर्यो। र जहाँ 5 दलीय गठबन्धन पनि कमजोर हुन्छ त्यहाँ उसले बाहिरको उम्मेदवारलाई समर्थन गरेर भए पनि एमालेलाई हराउने नीति अवलम्बन गर्यो। जस्तो कि झापाको दमकमा उसले राप्रपालाई मेयरको उम्मेदवार बनाएर एमालेका विरुद्ध चुनाव लड्यो। त्यसो गर्दाखेरिको हाम्रो सामर्थ्य के छ भन्ने कुरालाई पनि हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। जहाँ एक्लै चुनाव लड्यौं कांग्रेस र हामी, त्यहाँ हाम्रो भोट 26% मात्रै छ।
जहाँ काङ्ग्रेसले आंशिक गठबन्धन बनाएर हामीसँग चुनाव लड्यो त्यो हाम्रो भोट 31% छ। जहाँ काङ्ग्रेसले पूर्ण गठबन्धन बनाएर हामीसँग चुनाव लड्यो त्यहाँ हाम्रो भोट 41% छ। बुझ्नुभयो नि? त्यस अर्थमा हाम्रो तागत भनेको के हो त भन्दाखेरि जति मिलेर आउँछन् त्यति मुकाबिला गर्ने तागत नेकपा एमालेसँग छ भन्ने कुरा हामीले स्थानीय चुनावमा प्रमाणित गरेका छौँ। त्यस अर्थमा गठबन्धनसँग डराउने भन्ने खालको कुरा भने चाहिँ यो जनमतको सच्चाइलाई नबुझ्ने कुरा हो। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि जति बलियो बनेर आउँछन् प्रतिद्वन्द्वीहरू मुकाबिला गर्नका लागि तयार हुने हो भने त्यो सामर्थ्य एमाले भित्र छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यो पनि कस्तो छ भन्दाखेरि एक्लै लडेको ठाउँ काङ्ग्रेस 20% मात्रै हो, जहाँ हामीले 26% भोट ल्याएका छौँ। आंशिक गठबन्धन बनाएको ठाउँ भनेको 40% हो, जहाँ हामीले 31% भोट ल्याएका छौँ। पूर्ण गठबन्धन बनाएको ठाउँ 40% हो, जहाँ हामीले एक्लै 41% भोट ल्याएका छौँ। त्यस अर्थमा 40% स्थानमा त हामी नेपाली काङ्ग्रेसभन्दा धेरै माथि छौँ। त्यस अर्थमा अहिले कतिपय कमेन्टलाई लाग्छ के भन्दाखेरि एमाले 70 हुन्छ भन्ने प्रकारको मिडियामा आइराखे मिडियाबाजी सुन्दाखेरि कतै गठबन्धन भएन भने एमाले बर्बाद पो हुन्छ कि भन्ने खालको जे चिन्ता छ त्यो तथ्यसँग मेल खाँदैन। त्यस अर्थमा म तपाईँलाई बताउन चाहन्छु यसपटकको चुनावको अर्को एउटा ट्रेन्ड पनि छ, जुन ट्रेन्डलाई पनि हामीले विश्लेषण गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। जनताको झुकाव आम रूपमा संस्थापनका विरुद्धमा देखा पर्यो र अहिले आउने चुनाव हामी सत्ताका विरुद्ध लड्दैछौँ। जनताको रुझान सत्ताका विपक्षमा रह्यो र त्यो सत्तासँग हामी चुनाव लड्दैछौँ जुन सत्ता असफल भएको छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु सत्ताको विरोध र भण्डाफोर जति तीव्र बनाउँछौँ नेकपा एमालेको भोटमा त्यति वृद्धि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, राष्ट्रिय जनसांस्कृतिक महासङ्घ जनताको मनोविज्ञानलाई परिवर्तनका पक्षमा ल्याउने एउटा महत्त्वपूर्ण आन्दोलन, जागरणको नेतृत्व गर्ने आन्दोलन, युग नयाँ दिशामा जाँदैछ भन्ने कुराको सन्देश दिने आन्दोलन, समाजलाई बाटो देखाउने सामर्थ्य कसले राख्छ भन्दाखेरि कवि कलाकार साहित्यकारहरूले अलिकति समाजभन्दा अगाडि बढेर चाहिँ बाटो देखाउने सामर्थ्य राख्छन्। राजनीतिले प्रदान गरेको राजनीतिक कार्यदिशाको दिशाबोधलाई जनभाषामा प्रस्तुत गर्ने सामर्थ्य स्वाभाविक रूपमा यो क्षेत्रको रहेको हुन्छ। त्यस अर्थमा म तपाईँलाई बताउन चाहन्छु समाजको विद्रोहको समयमा तपाईँहरूले आफ्नो आन्दोलनका तर्फबाट समाजलाई व्यवस्था विरोधी आन्दोलनमा जसरी परिचालित गर्ने कुरामा सफलता हासिल गर्नुभयो, भूमिका खेल्नुभयो, अब राष्ट्र निर्माणको नयाँ आन्दोलनमा तपाईहरूले आफ्नो भूमिकालाई त्यही रूपमा प्रस्तुत गर्नु जरुरी छ भन्ने कुरा म तपाईहरूका बीचमा राख्न चाहन्छु।